एमालेका सांसद कोइरीलाई पक्राउ गर्न सहयोग माग्दै प्रहरीले लेख्यो संसद सचिवालयलाई पत्र। पार्टीले श्रमिकको मुद्दालाई सम्बोधन गर्न नसकेको ट्रेड युनियन कांग्रेस मोरङको गुनासो। रवि लामिछाने पुनः राष्ट्रपा संसदीय दलको नेतामा चयन। रवि लामिछानेलाई प्रधानमन्त्री प्रचण्डको आग्रह, सरकारमा आउनुहोस्, भ्रष्टाचारको कुन फाइल खोल्नु पर्यो, म तयार छु, तपाईलाई साथ दिन्छु। कोइरी अन्ततः निलम्बनमा परे। यस्तो छ निरा हत्याकाण्डको हिस्ट्री। प्रहरीको निष्कर्षमा सन्तुष्ट छैनन् आफन्त। रविजीलाई रोजकी मन्त्रालय दिन सकिँदैन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। राष्ट्रपति शिलाई नेपालप्रति श्रेयी र सकारात्मक पाई राजदूत श्रेष्ठको भनाई। प्रचण्डको दाबी राष्ट्रपाले समर्थन फिर्ता लिँदैन, सरकार 5 वर्ष चल्छ। सरकार र महावीर पुनबीच भेटवार्ता। महावीर पुन भन्छन् छलफलकै क्रममा प्रधानमन्त्री प्रचण्डले 2 पटक फोन गर्नुभयो। मिटर ब्याज समस्या सधैँका लागि अन्त्य गर्नुपर्ने बाबुराम भट्टराईको भनाई। सशस्त्रमा सादा पोसाकमा पहिचान नगर्न नीति। भर्खरै आयो निकै दुःखद खबर, सवारी दुर्घटना हुँदा कांग्रेसका नेताको मृत्यु। आखिर कसरी भयो दुर्घटना, यसबारे सम्पूर्ण जानकारी। नेपाली कांग्रेसले व्यक्त गर्यो दुःख। मुख्यमन्त्री कार्कीद्वारा मजदुर दिवसको शुभकामना। पूर्व लडाकुलाई 2 लाख त दिनुपर्छ, किस्ता किस्तामा दिने सोचेको छु, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। एमालेले श्रमिकको न्यूनतम पारिश्रमिक इतिहासमै उच्च 39% बढाएको थियो, केपी शर्मा ओलीको दाबी। नेकपा एमालेलाई सरकारबाट हटाएपछि सार्वजनिक सुरक्षामा अवरोध गरिएको एमाले अध्यक्ष ओलीको दाबी। प्रधानमन्त्री प्रचण्डको स्पष्टीकरण, लडाकुलाई 2 लाख दिने निर्णय मेरो होइन, विष्णु पौडेल अर्थमन्त्री भएका थिए, एमाले र कांग्रेसको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको यस्तो अडानले प्रचण्ड दोधारमा। प्रचण्ड सरकारलाई फेरि विश्वासको मत लिनुपर्ने, तर कांग्रेसका नेताहरू असन्तुष्ट भएपछि प्रचण्ड थप अप्ठ्यारोमा। रविले गृह मन्त्रालय खोज्नु अस्वाभाविक होइन, प्रधानमन्त्री प्रचण्डको भनाई के पाउलान्। र भर्खरै आयो निकै दुःखद खबर, आखिर के भयो, एकाएक हेलिकप्टर दुर्घटना, के कति क्षति भयो, यसबारेमा सम्पूर्ण जानकारी आजकै समाचारमा। प्रचण्ड र रविको उतरा चढाव पूर्व सम्बन्ध, काम लाग्ला त सत्ता सहकार्यमा। रविलाई फकाउँदै प्रचण्ड, एउटै कानुन बनेन। संसदको पहिलो हिउँदे अधिवेशनमा धमाधम ढले नेकपा एमालेका सरकार, कोशीमा राप्रपाको भर कहिलेसम्म। राष्ट्रपति रामचन्द्र पौडेल सकुशल नेपाल फर्किए, कांग्रेस नेता भण्डारी पनि स्वदेश फर्किए। सडक बनाउन थुपारेको गिट्टीमा मानिसको टाउको भेटियो। सर्पले डस्दा 1 जनाको हेटोडामा मृत्यु। रोल्पामा जीव दुर्घटना हुँदा 5 जनाको ज्यान गयो, 9 जना घाइते। थाहै नदिई शिक्षक सरुवा गरेपछि विद्यार्थी र अभिभावक बने आन्दोलित। वैशाख 2 सातासम्म सबै विद्यार्थीले पाठ्य पुस्तक पाइसक्नेछन्, शिक्षा मन्त्रालयको भनाई। खुल्यो सुक्खा पहिरोले थुनिएको अरुण जलस्रोत, सुक्खा पहिरोले थुनिएको अरुण नदी खुला। पाँचथरमा चट्याङ लागेर 54वटा भेडा मरे। सिन्धुलीमा कार दुर्घटना, 2 जनाको घटनास्थलमै ठाउँको ठाउँ ज्यान गयो। चट्याङ लागेर फेरि 1 महिलाको मृत्यु। सिन्धुलीमा कार दुर्घटना अपडेट, 1 जनाको अवस्था निकै गम्भीर। कांग्रेस नेता चन्द्र भण्डारी नेपाल फर्किएसँगै गरे यस्तो निर्णय। र 2 लाख दिने निर्णयको विरोध नगरौ, गृहमन्त्री नारायण काजी श्रेष्ठ। शिक्षाको उद्देश्यबारे सँगै शिक्षा ऐन पनि अस्पष्ट, नेता प्रदीप पौडेल। सरकारले थाल्यो महावीर पुनसँग वार्ता। राष्ट्रपति रामचन्द्र पौडेलको यस्तो निर्णय, स्वदेश फर्किएसँगै चाले नयाँ कदम। महावीर पुन नेतृत्वको आन्दोलनमा राप्रपाको पनि समर्थन। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा छलफल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला।
दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार औचित्यहीन भएको बताएका छन्। श्रमिक दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले केही गर्न नसक्ने भएकाले सरकार बसिरहनुको काम नभएको बताएका हुन्। अहिलेको सरकारमा किन बसिरहेको छ, अचम्म लाग्दो छ, केही पनि गर्न नसक्ने सरकार। ओलीले सिंहदरबारको फोहोर काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले नउठाउने आदेश दिएको बारे पनि आफ्नो धारणा राखे। उनले सिंहदरबारभित्रको फोहोर महानगरले नउठाउने बताएका छन्। शहरी विकास मन्त्रालयले ठेक्का लगाएकाले महानगरले सिंहदरबारको फोहोर उठाउँदैन भन्न नमिल्ने ओलीको तर्क छ। सिंहदरबारको फोहोर महानगरले उठाउने नै होइन, शहरी विकास मन्त्रालयले अर्कैलाई ठेक्का दिएको छ। देश आर्थिक सङ्कटमा परेको भए पनि सरकार गम्भीर नभएको भन्दै ओलीले सरकारको आलोचना समेत गरेका छन्। अर्थमन्त्रीले नै कर्मचारी तलब दिन नसक्ने अवस्था आइसकेको भन्नु गम्भीर विषय भएको उनको भनाइ छ। साथै पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको श्रमिक आन्दोलनका कारण अन्तर्राष्ट्रिय श्रमिक दिवस सम्मानित, सुरक्षित र समृद्धि जीवन प्राप्तिको उपलब्धिका रूपमा मनाउन पाइएको समेत बताएका छन्। शुभकामना सन्देश दिँदै उनले एमाले सरकारले औद्योगिक प्रतिष्ठान र श्रमिकका सरकारलाई सम्बोधन गरी सुस्थिर औद्योगिक वातावरण र श्रमिकको सुरक्षित तथा सम्मानित जीवनको सुनिश्चितता गरेको दावी गरेका छन्। अध्यक्ष ओलीले नयाँ श्रम ऐन मार्फत श्रमजीवी वर्गको सामाजिक सुरक्षा र रोजगारदाताका लागि लचकतायुक्त श्रम रोजगारको सुनिश्चित गरी एमाले औद्योगिक क्षेत्रमा अनावश्यक हडताल र सङ्घर्ष गर्न नपर्ने अवस्थाको सिर्जना गरेको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका संसदीय दलको नेता पुनः रवि लामिछानेले बन्ने भएका छन्। पार्टी सभापति समेत रहेका रविले चितवन उपचुनावबाट पुनः संसदीय यात्रा तय गरेपछि फेरि संसदीय दलको नेता बन्ने पार्टीमा अनौपचारिक सहमति भएको छ। उनी 3 महिनापछि फेरि दलको नेता चुनिन लागेका हुन्। उनी संसदीय दलको नेता बन्ने सोमबार केन्द्रीय समितिको प्रस्तावलाई पार्टीको संसदीय दलको बैठकले सर्वसम्मत रूपमा अनुमोदन गर्नेछ। संसदीय दलको बैठक आज अपराह्नमा बस्दैछ। नागरिकता विवादमा रविले सांसद पदसँगै संसदीय दलको नेताको हैसियत पनि गुमाएपछि रासपाले डोलप्रसाद अर्याललाई संसदीय दलको नेता चयन गरेको थियो। रविले उपचुनाव जितेपछि अर्यालले दलको नेताको पदबाट राजीनामा दिएका छन्। रविले वैशाख 10 को उपचुनावमा मङ्सिर 4 को निर्वाचनभन्दा अत्याधिक धेरै मत ल्याएर चितवन क्षेत्रमा 2 बाट चुनाव जितेका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रोजेकी मन्त्रालय दिन नसकिने प्रतिक्रिया दिएका छन्। चितवनमा पत्रकारहरूसँग कुरा गर्दै प्रचण्डले यस्तो बताएका हुन्। अहिले रोजेको मन्त्रालय दिन सजिलो नरहेको भन्दै उनले अहिले रवि लामिछानेले रोजेको मन्त्रालय दिन नसक्ने स्पष्ट पारेका छन्। उहाँले स्वाभाविकले पहिलाको मन्त्रालय खोज्नु अस्वाभाविक चाहिँ होइन, मलाई लाग्दैन उहाँ त्यसमै अडेक हुनुहुन्छ। तर अहिले उहाँले रोजेकै मन्त्रालय दिने अवस्था छैन। मैले यता गठबन्धनमा पनि सल्लाह गर्नुपर्छ, हामी सल्लाह गरेर टुङ्गो लगाउँछौँ। रोजेकै मन्त्रालय दिने भन्ने कुरा त्यति सहज छैन। लामिछानेले यही मन्त्रालय चाहिन्छ भनेर दावी नगरेको पनि प्रचण्डले बताएका छन्। मन्त्रालय नपाएकै खण्डमा रासपाले सरकारको समर्थन फिर्ता नलिने विश्वास प्रधानमन्त्री प्रचण्डको छ। साथै पुष्पकमल दाहाल प्रचण्डले माओवादीका प्रत्येक अयोग्य लडाकुलाई 2 लाख रुपियाँ दिने सरकारको निर्णयबाट पछाडि हट्न नसकिने बताएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष तथा प्रधानमन्त्री प्रचण्ड तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले प्रत्येक अयोग्य लडाकुलाई 2 लाख रुपियाँ दिने निर्णय परिवर्तन हुन नसक्ने बताएका हुन्। उनका अनुसार किस्ताबन्दीमा लडाकुलाई 2 लाख रुपियाँ दिइनेछ। माओवादी अयोग्य लडाकुलाई आर्थिक सहयोग गर्ने निर्णय वर्तमान सरकारले नगरेको दावी गर्दै उनले एमालेका विष्णु पौडेल अर्थमन्त्री र टोपबहादुर रायमाझी शान्ति मन्त्री हुँदा भएको निर्णय अहिले कार्यान्वयन गर्न लागेको पनि बताएका छन्। तर उक्त निर्णय कार्यान्वयन गर्न खोज्दा अर्थतन्त्र नै सङ्कटमा पर्न लागेको जस्तो गरी प्रचार गरिएको उनको टिप्पणी छ। साथै पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछाने नेतृत्वको रासपा सरकारमा आए भ्रष्टाचारको जुनसुकै फाइल पनि खोल्न आफू तयार भएको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले भने भ्रष्टाचारको कुन फाइल खोल्नु पर्ने हो, म तयार छु। रासपाले सरकारलाई दिएको समर्थन फिर्ता उहाँहरूले लिनु हुँदैन। हिजो बालुवाटारमा कुरा भएको थियो। रासपाले साबकै मन्त्रालय खोज्नु स्वाभाविक भए पनि रोजेकै मन्त्रालय दिन सक्ने अवस्था नभएको उनको भनाइ छ भने रासपा सरकारमा आउने कुरा चलिरहेको उल्लेख्य सहभागी हुने विश्वास व्यक्तिले गरे। रासपाले पहिलाका मन्त्रालय माग्नु अस्वाभाविक नभएको बताउँदै उनले यसैमा उहाँहरू अडिनुहुन्छ भन्ने मलाई लागेको छैन। सत्ता साझेदार दलका बीचमा सरसल्लाह गरेर सहमतिमा
पुग्नेछौँ। रासपालाई अहिले नै मन्त्रालय छाड्ने विषयमा आफूहरू नपुगेको स्पष्ट पारेका छन्। उनले भने रासपाका अध्यक्ष रविजीले पनि हामीलाई यही नै चाहिन्छ भन्नुभएको छैन। छलफलकै क्रममा छौँ। उहाँ सरकारमा आउनु छ, सरकारमा नआए पनि विश्वासको मत फिर्ता गर्नुहुन्न। दर्शकमानुभाव, त्यसगरी नेपाल प्रहरीले नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइरी फरार रहेको सूचना संघीय संसद सचिवालयलाई पठाएको छ। प्रहरीले सोमबार सभामुख देवराज घिमिरेलाई सम्बोधन गरेर हत्या अभियोग पुष्टि भएका कोइरी फरार रहेको पत्र पठाएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता कुबेर कडायतले जानकारी दिए। पत्रमा प्रहरीले सांसद कोइरी फरार रहेकाले पक्राउका लागि सहयोग गर्न आग्रह गरेको छ। पहिला पनि पत्र पठाएको थियो, आज पनि हामीले उहाँ फरार भनेर अदालतको पूर्णपाठ सहितको पत्र सभामुखलाई सम्बोधन गरेर पठाएका हौं। संसद सचिवालयका प्रवक्ता एकराम गिरीले पनि सभामुखलाई सम्बोधन गरेर पत्र आएको पुष्टि गरेका छन्। उनी विरुद्ध 2072 भदौ 25 गते सशस्त्र प्रहरी सहायक निरीक्षक थमन विकलाई घेरा हालेर हत्या गरेको आरोप छ। उच्च अदालत जनकपुरबाट थुनामा राखी पूर्वपक्षका लागि आदेश भएको थियो, तर उनी फरार रहेका छन्। प्रतिनिधि सभाको वैशाख 15 गतेको बैठकमा सभामुख घिमिरेले फरार रहेका सांसद कोइरीले अस्वस्थ रहेको भन्दै पठाएको पत्रलाई समावेश गरेर विधा स्वीकृतिका लागि पेश गरेका थिए। लगतै सत्तापक्षका सांसदहरूले बैठकमा विरोध जनाएपछि नयाँ अधिवेशनमा कानुन बमोजिम गर्ने भन्दै सभामुख घिमिरे पछाडि हटेका थिए। प्रतिनिधि सभाको नियमावली अदालतको आदेश बमोजिम पूर्वपक्षका लागि थुनामा बस्नुपर्नेमा त्यस्तो थुनामा नबसी फरार रहेको भएमा निजलाई सदस्यको हैसियतले कुनै कार्य गर्न वा कुनै अधिकार वा उन्मुक्ति प्राप्त हुने छैन र त्यस्तो अवधिभर निज निलम्बनमा रहने र पारिश्रमिक सेवा र सुविधा पनि स्थगित हुने व्यवस्था छ। दर्शकबिन, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। काठमाडौँको कपन स्थित सरस्वती नगरमा भाँडा पसल सञ्चालक निरा पाण्डे आचार्यको वैशाख 7 गते विवश हत्या भयो। हत्यामा संलग्न भएको आरोपमा झापाका विनोद विक पक्राउ परेका छन्। शनिबार राति करिब 10 बजी झापाको बिर्ता मोड स्थित इलाम स्ट्यान्डमा रहेको एक होटलबाट प्रहरीले उनलाई पक्राउ गर्न सफल भएको छ। उनलाई उपत्यका अपराध अनुसन्धान कार्यालय र सिआइबीको टोलीले पक्राउ गरेको थियो। आइतबार बिहान काठमाडौँ ल्याएका उनलाई केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनको क्रममा प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी दिनेश आचार्यले उक्त व्यक्तिले निराले लगाएको गहना लुट्नका लागि हत्या गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको बताएका छन्। निरा पाण्डेले करिब 1 तोला बराबरको सुनको सिक्रे लगाउनु भएको रहेछ। सोही सुन लुट्नको लागि हत्या गरेको हुँ भनेर पक्राउ परेका विकले बयान दिएका छन्। उनी भन्छन् पाण्डेको घाँटीमा भएको सिक्रे उनले चोरेर तारकेश्वर नगरपालिका स्थित पाथीभारा सुन चाँदी पसलमा 55,000 रुपियाँमा बिक्री गरेको पाइएको छ। त्यस्तै प्रहरीका अनुसार पाण्डेको पसलको गल्लामा भएको 11-1200 रुपियाँ पनि उनले लगेको पाइएको छ। काठमाडौँको कपन स्थित सरस्वती नगरमा वैशाख 7 गते व्यवसायी निरा पाण्डे आचार्य नेरुको हत्या भएको थियो। उनलाई त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज लगिएको थियो। अस्पतालमा चिकित्सकहरूले उनलाई मृत घोषित गरेका थिए। हत्यामा संलग्न विक क्यासिनोमा बाउन्सरको काम गर्थे। उनले झापामा साथै काठमाडौँमा पनि विभिन्न क्यासिनोहरूमा काम गरिसकेका छन्। कपनको सरस्वती नगरमै रहेको एक क्यासिनोमा समेत उनले काम गरिसकेका छन्। विकको कपन स्थित सरस्वती नगरमा सानी आमाको घर छ। उनी त्यस परिसरको लागि चिर परिचित नै व्यक्ति थिए। यद्यपि उनको निरासँग भने कुनै व्यक्तिगत चिन्जान र रिसिभी थिएन। प्रहरीका अनुसार घटना भएको दिन विक यतिकै घुम्दै निराको पसल पुगेका थिए। सुरुमा उनले सामान किन्न आएको भन्दै केही सामानहरू पनि हेरे। सामान हेर्ने न्युमा लामो समय निरासँगै गफिएर उनकै पसलमा बसे। केही बेरपछि उनले पैसा निकाल्न एटिएम गएर आउँछु भन्ने बहाना बनाएर बाहिर निस्किएर पुनः पसलमा पुग्दा निरा सामान मिलाउनको लागि पछाडितिर फर्किएर बसेकी थिइन्। त्यही बेला उनले मुक्काले हाने। निराले उनीतिर फर्किँदै प्रतिकार गर्न खोज्दा विकले तत्कालै उनको मुख थुनिदिए, जसका कारण उनी चिच्चाएको वरिपरि कसैले सुन्न समेत पाएन। निरा बेहोस भएर भुइँमा लडिन्। भुइँमा लडेसँगै निराकै पसलको चक्कु प्रहार गरी उनको हत्या गरेको खुलेको अनुसन्धानमा संलग्न प्रहरी उच्च अधिकारीले जानकारी दिएका छन्। पोस्टमार्टम जाँचका क्रममा उनको शरीरमा कम्तीमा 19 वटा छुरा प्रहार गरिएको देखिएको छ। प्रहरीका अनुसार प्रहरीले घाँटीमा त्यसपछि शरीरका विभिन्न अङ्गहरूमा छुरा हानेको स्पष्ट पारेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई सरकारमा सहभागी हुन आग्रह गरेका छन्। रासपा सभापति रवि लामिछानेसँग आज सोमबार बिहान
हिजो सोमबार बिहान भेटमा प्रधानमन्त्री प्रचण्डले सरकारमा सहभागी हुन प्रस्ताव गरेका हुन्। सभापति लामिछानेले भने सरकारमा सहभागी हुनु अगाडि पार्टीले अगाडि बढाउने एजेन्डा सम्बोधन हुनुपर्ने शर्त राखेको रासोपाका महामन्त्री मुकुट ढकालले बताएका छन्। प्रधानमन्त्रीले रासोपालाई सरकारमा आउन भन्नुभयो। ढकालले भने तर सभापतिले भ्रष्टाचारीको फाइल खोल्ने कुरालाई सरकारले नीति तथा कार्यक्रमबाट हटाएको विषय उठाउनुभयो। उनका अनुसार आइतबार भएको संवादकै आधारमा रासोपा सरकारमा जाने सम्भावना कम छ। पार्टी निर्माण गर्न र सरकारमा नजान जनताले सन्देश दिएको बुझेका छौँ। ढकालले भने सभापतिले हामीले प्रतिपक्षमा बस्छौँ भन्ने कुरा गरिरहेका छौँ। सरकारमा जाने वा नजाने बारे रासोपाले आज सोमबार बस्ने बैठकबाट औपचारिक निर्णय गर्ने तयारी गरेको छ। 10 वैशाखमा सम्पन्न उपनिर्वाचनबाट सभापति लामिछाने चितवन क्षेत्रमा 2बाट र सोडिम वाग्ले क्षेत्र नम्बर 1बाट फराकिलो मतान्तरले विजय भएका थिए। उपनिर्वाचन लगतै प्रधानमन्त्री प्रचण्डले रासोपालाई सरकारमा ल्याउने पहल अगाडि बढाएका छन्। संस्कृति पर्यटन एवं नागरिक उडान मन्त्री सुदन किरातीले शुक्रबार सार्वजनिक रूपमै रवि लामिछानेलाई रोजेको मन्त्रालय दिएर सरकारमा सहभागी गराउनुपर्ने अभिव्यक्ति दिएका थिए। यसको 2 दिनमै प्रधानमन्त्री प्रचण्डले सभापति लामिछानेलाई भेटेरै सरकारमा सामेल हुन आग्रह गरेका छन्। नेताहरूका अनुसार रासोपालाई सरकारमा सहभागी गराउने प्रचण्डको मनसायकै कारण मन्त्री परिषद विस्तार फेरि रोकिएको छ। यसअघि उपनिर्वाचन लगतै मन्त्री परिषदलाई पूर्णता दिने प्रचण्डको तयारी थियो, तर उपनिर्वाचनमा रासोपा सभापति लामिछानेले गत मङ्सिरको आम चुनावभन्दा धेरै मत ल्याएर जिते भने सत्तारूढ गठबन्धनका उम्मेद्वार काङ्ग्रेसका गोविन्द भट्टराईले हराएर तनहुँबाट रासोपाको अर्को सिट बढ्यो। उपनिर्वाचनको यही नतिजापछि प्रधानमन्त्री प्रचण्ड आफै रासोपालाई सरकारमा सहभागी हुन आग्रह गर्ने अवस्थामा पुगेका छन्। जबकि यसअघि रासोपाले 10 पुसको सहमति अनुसार गृह मन्त्रालय नपाएकै भनेर गत 22 माघमा सरकार छोड्ने निर्णय गरेको थियो। तर अहिले तिनी रासोपा फकाउनतिर प्रचण्ड लाग्दा मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। अझ रासोपाले सरकारमा सहभागी हुने निर्णय लिएमा प्रचण्डले तत्काल मन्त्री परिषद विस्तार गर्न सक्ने अवस्था देखिँदैन, किनकि रासोपा सरकारमा सहभागी भए अहिले सत्तारूढ बीच भएको भागभण्डा फेरि भत्काउनु पर्ने हुन सक्छ। त्यसका लागि सत्तारूढ नेताहरू फेरि अर्को छलफलमा बस्नुपर्ने र नयाँ तरिकाले भागभण्डा गर्नुपर्ने अवस्थामा आउन सक्छ। त्यसकारण प्रचण्ड धर्म सङ्कटमा परेका छन्, मर्नु कि बाँच्नु भएका छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकारमा सहभागी हुनका लागि शर्त अगाडि सारेको छ। पहिले पाएको मन्त्रालय पाउनुपर्ने, सरकारको नीति कार्यक्रमबाट हटाइएका आफ्ना एजेन्डा थप्नुपर्ने र सरकार स्थिर हुने सुनिश्चित गरे पुनर्विचार गर्न सकिने प्रवक्ता मुकुल ढकालले बताउँछन्। उनले अहिले सरकारमा जाने बारे सत्तारूढ दलहरूले भने जस्तो कुनै वार्ता वा संवाद नभएको पनि बताएका छन्। यदि सरकारमा सहभागी गराउने नै भए स्वायत्त भएर काम गर्न दिन प्रमुख दलहरू तयार हुनुपर्ने, नीति कार्यक्रम पुनर्लेखन गर्नुपर्ने आदि शर्त अगाडि सारेको छ। नभई सरकारमा जानुको औचित्य नहुने रासोपाले निष्कर्ष निकालेको छ। भोलि हामीले काम गर्दा गर्दै उहाँ काङ्ग्रेस, एमाले र माओवादी ठुला दलका नेताहरू कानुन बमोजिम दोषी देखिए पक्राउ गर्नुपर्ने हुन सक्छ। त्यस्तो बेला कुनै पनि प्रकारको राजनीतिक हस्तक्षेप हुन भएन। त्यो तहको स्वायत्तता भयो भने, बजेटमा पनि हाम्रा एजेन्डा समावेश भयो भने हामी सरकारमा गएर काम देखाउन सुरु गर्छौँ। तर अहिले त्यो स्तरको विश्वासको वातावरण बन्छ जस्तो हामीलाई लागेको छैन। त्यसकारणले सरकारमा जान हतार छैन।